अब यो नर्मल भिडियोलाई मैले एडिट गरेर यस्तो कसरी बनाएँ। यस्तै गरी हजुरले आफ्नो भिडियोजहरुमा पनि डिफ्रेन्ट कलर ग्रेडिङ गर्न सक्नुहुन्छ, त्यो पनि जस्ट इन वान क्लिक। तीनटा एप भन्नेछु जसबाट चाहिँ हजुरले डिफ्रेन्ट तरिकाले आफ्नो भिडियोजहरुमा कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। यो एपहरु चाहिँ आइफोन र एन्ड्रोइड दुईटैमा हजुरले युज गर्न सक्नुहुन्छ। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला र मन पर्यो भने यो भिडियोलाई एक लाइक गरेर जानु होला। सो आई होप हजुरलाई यो भिडियो मन पर्नेछ। एन्ड इट्स मी सुष्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माय YouTube channel. So let's start the video. अनि अब पहिलो एप जुनबाट चाहिँ हजुरले डिफ्रेन्ट कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। सो त्यो एपको नाम हो क्यापकट। यस, क्यापकटबाट पनि धेरै राम्रोसँग हजुरले कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। हजुरले एकचोटि थिच्ने बित्तिकै हजुरको भिडियोजमा चाहिँ डिफ्रेन्ट कलरहरू आफै एड हुन्छ। सो त्यो कसरी यहाँ हेर्नु। क्यापकट एपमा मैले एउटा भिडियो सेलेक्ट गरेको छु। यसमा चाहिँ मैले कुनै कलर ग्रेडिङ गरेको छैन। यो भिडियो सुट नै यस्तै गरी भएको छ। सो अब चाहिँ म यो भिडियोमा हजुरलाई चाहिँ कलर ग्रेडिङ गरेर देखाउँछु क्यापकट एपबाट, जुन कि हजुरले जस्ट इन वान क्लिक गर्न सक्नुहुन्छ। तलपट्टि हजुरले फिल्टरको अप्सनमा क्लिक गर्ने बित्तिकै हजुरले धेरै खालको फिल्टरहरू देख्न सक्नुहुन्छ। अहिले क्यापकट एपको फिल्टरहरू एकदम धेरै राम्रो छ र हजुरले एडजस्ट गरिराख्नु परेन। हजुरलाई जुन फिल्टर मन पर्छ हजुरले आफ्नो भिडियो अनुसार हेरेर एउटा राख्न सक्नुहुन्छ। जस्तै कि मैले पनि यहाँनिर स्क्रल गर्दै ट्राई गरिरहेको छु कि कुन राख्दाखेरि राम्रो हुन्छ। हजुरले यस्तै गरी नै ट्राई गर्नु होला। अनि जुन मन पर्छ त्यो तलपट्टि एडजस्ट गरेर चाहिँ हजुरले यसरी भिडियोमा राख्न सक्नुहुन्छ। यो एउटा मात्र फिल्टर राख्ने बित्तिकै मेरो भिडियो अलि ब्राइट देखिएको छ, बट मलाई अरू पनि यसमा एड गर्नु छ। सो हजुरले एडजस्ट गर्नु पर्दैन, हजुरले फेरि त्यसमा कुनै अर्को फिल्टर एड गर्न सक्नुहुन्छ। र मैले यहाँनिर गरिरहेको छु, एउटा हेरेर मैले यहाँनिर फेरि त्यो फिल्टरलाई चाहिँ तलपट्टि एडजस्ट गरेर यहाँनिर मैले यसरी एड गर्छु। अनि हजुरले पनि आफ्नो भिडियोमा यस्तै गरी नै एडिट गर्न सक्नुहुन्छ। एकदम इजी मेथड छ र हजुरले एउटा गरेर एडिट पनि गरिराख्नु परेन। अब हजुरलाई डिफ्रेन्ट कलर राख्नु छ आफ्नो भिडियोमा, अनि प्लस हजुरलाई ब्याकग्राउन्डको कलर पनि चेन्ज गर्नु छ भने यो दोस्रो एप चाहिँ हजुरलाई एकदम धेरै काम लाग्नेवाला छ। सो त्यो एपको नाम हो 3D LUT। यो एपलाई मैले ओपन गर्छु, 3D LUT मोबाइल, र हजुरले तलपट्टि ओपन ग्यालेरीको अप्सनमा क्लिक गरेर हजुरले आफ्नो ग्यालेरीबाट कुनै एउटा भिडियो सेलेक्ट गर्न सक्नुहुन्छ, जुन भिडियो सेलेक्ट गर्दा पनि हुन्छ। अब बेसिक र हजुरले तलपट्टि LUT भन्ने अप्सन देख्नुहुन्छ। सो LUT भन्ने अप्सनमा क्लिक गर्नुभयो भने हजुरले जस्ट इन वान क्लिक हजुरको भिडियोमा चाहिँ कलर ग्रेड गरेको देख्नुहुन्छ। र हजुरले त्यहाँनिर टप 25 भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँनिर क्लिक गर्नु होला। र त्यहाँ क्लिक गर्ने बित्तिकै चाहिँ यो टप 25 मा चाहिँ एकदम राम्रो चाहिँ लटहरू दिएको छ। यो लटहरू चाहिँ हजुरले आफ्नो भिडियोमा एड गर्ने बित्तिकै हजुरले एक्चुअली नै एकदम राम्रोसँग कलर ग्रेडिङ गरेको जस्तो देखिन्छ, तर हजुरले एउटा गरेर एडिट गरिराख्नु परेन। यो एपबाट चाहिँ लिटरली हजुरले ब्याकग्राउन्डको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। र यसमा कुनै पनि एउटा लट सेलेक्ट गर्नु होला र त्यसमा चाहिँ हजुरले ब्याकग्राउन्डको कलर र आफ्नो स्किन टोन पनि चेन्ज भएको देखिरहनु भएको होला। सो हजुरले केही गरिराख्नु पर्दैन, एउटा जुन मन पर्छ हजुरले आफ्नो भिडियोमा एड गर्नु होला। र एड गरिसकेपछि मैले चाहिँ यहाँनिर एउटा एड गरेर हजुरले साइडमा चाहिँ देख्न सक्नुहुन्छ एडजस्टको अप्सन जुन साइडमा दिएको छ, त्यसले चाहिँ हजुरले एडजस्ट गर्न सक्नुहुन्छ। पुरै कम गर्न पनि सक्नुहुन्छ, त्यसलाई थोरै राख्न पनि सक्नुहुन्छ। यसरी नै हजुरले आफ्नो भिडियो अनुसार एडजस्ट गर्नु होला। मैले पनि यहाँनिर गरेर अरू एड गर्नु छ भने पनि तल धेरै अप्सन छ र माथि एरोमा क्लिक गरेर सेभ गरिदिनु होला। अब लास्ट बट नट द लिस्ट, तेस्रो एपको नाम हो मिटो एप। मिटो एप चाहिँ हजुरले आइफोनमा पनि युज गर्न सक्नुहुन्छ, एन्ड्रोइडमा पनि युज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ प्रायः जसो यो एपलाई आइफोनमा युज गर्छु कलर ग्रेडिङ गर्नको लागि। र त्यो एप युज गर्नुको फाइदा के छ भन्दाखेरि त्यसमा कलर ग्रेडिङको साथसाथ हजुरले आफ्नो भिडियोको चाहिँ क्वालिटी पनि बढाउन सक्नुहुन्छ। सो त्यो कसरी यहाँ हेर्नु। मैले ग्यालेरीबाट एउटा भिडियो सेलेक्ट गरेको छु। यो भिडियो चाहिँ सेलेक्ट गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ डे लाइट चाहिँ सुट भएको भएर चाहिँ यो भिडियो यस्तो ब्राइट देखिएको छ, तर यसमा चाहिँ मैले कुनै कलर ग्रेडिङ गरेको छैन। सो अब मैले के गर्छु भन्दा तलपट्टि हजुरले फिल्टर्सको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर मैले चाहिँ डाइरेक्ट फिल्टरहरू एड गर्छु। एकदम इजी मेथड हो। हजुरले चाहिँ कलर ग्रेडिङ एउटा गर्नुभन्दा हजुरले डाइरेक्ट फिल्टर्सहरू एड गर्न सक्नुहुन्छ यो एपबाट। र यो एपमा पनि धेरै डिफ्रेन्ट कलरको चाहिँ फिल्टर्सहरू छ, जुन हजुरले आफ्नो भिडियोजहरुमा एड गर्नुभयो भने लिटरली नै
फिल्टर एड गरेको जस्तो देखिँदैन। सो यहाँनिर चाहिँ मैले आफ्नो भिडियोमा चाहिँ कुन चाहिँ राख्दा बेस्ट हुन्छ यहाँनिर सेलेक्ट गर्दैछु। मैले यहाँनिर एउटा फिल्टर एड गरिसकेको छु यो भिडियोमा, अलरेडी नै पर्फेक्ट देखिरहेको छ। यसमा अब मैले केही पनि गर्नु पर्दैन र साइडमा हजुरले एडिटको अप्सनमा क्लिक गरेर इमेज क्वालिटीमा गएर यो भिडियोको क्वालिटी मैले हल्का बढाउँछु र यो भिडियोको क्वालिटी बढ्ने बित्तिकै फिल्टर पनि एड गर्ने बित्तिकै भिडियो यस्तो देखिन्छ र हजुरहरूले पनि इजिली यो एपबाट यसरी नै कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। हजुरले चाहिँ यहाँसम्म भिडियो हेरिसकेपछि हजुरलाई थाहा भयो होला कि हजुरले आफ्नो भिडियोजहरुमा कलर ग्रेडिङ कसरी गर्ने र हजुरले सबै एप युज गर्नुपर्छ भन्ने छैन। मैले 3टा एप भनेको बिकज हजुरलाई अप्सन्स धेरै हुन्छ। सो हजुरले चाहिँ आइफोन युजरहरुको लागि चाहिँ धेरै प्रब्लम छ एप्सहरुबाट एडिट गर्नको लागि, कलर ग्रेडिङ गर्नको लागि। सो यो एपबाट चाहिँ हजुरले एन्ड्रोइडमा त धेरै एपहरु युज गर्न सकिन्छ, तर आइफोनमा चाहिँ हजुरले यो 3टा बेस्ट एप छ जसबाट चाहिँ हजुरले कलर ग्रेडिङ डिफ्रेन्ट वेमा गर्न सक्नुहुन्छ। आई होप हजुरलाई भिडियो मन पर्यो होला र के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु। आउने दिनमा यस्तै खालको नयाँ नयाँ भिडियो लिएर आउने छु। तबसम्मको लागि बाई।